वामदेव र पौडेलमध्ये कसलाई अर्थमन्त्री भनेर आज म अपडेट लिएर आएको छु। सबैलाई नमस्कार। अब यो प्रस्तुति यसरी सुरु हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद वामदेवलाई राष्ट्रिय सभामा प्रवेशको अनुमति र अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई विदाई गरेसँगै हालका लागि साम्य भएको छ। फागुन 14 बसेको सचिवालय बैठकले गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरे पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले अस्वीकार गरेपछि यसलाई फेरि सुन्नुहोस्। पार्टी अध्यक्ष केपी ओलीले अस्वीकार गरेपछि गौतमले राष्ट्रिय सभामा इन्ट्री पाएनन्। पार्टीको विवाद पनि बल्झिँदै गयो। अहिले खतिवडालाई विस्थापित गर्दै गौतम राष्ट्रिय सभामा प्रवेश गर्दैछन्। अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टी कमिटीको बैठकमा प्रधानमन्त्री पदबाट राजीनामा मागेपछि ओली अप्ठ्यारोमा परेका थिए। लामो समयको रसाकसीपछि प्रचण्ड नेपाललाई मनाउन ओली सफल भएका छन् पदको भागभण्डबाट। यो सँगै उनले आफ्नो विश्वासपात्र खतिवडा समेत सरकारबाट विदाई गर्नुपर्ने निर्णय गरे। 6 अघि नै खतिवडालाई नदोहोऱ्याउन ओलीमाथि दबाब थियो, तर प्रधानमन्त्री ओलीले प्रमोसन गर्दै सूचना सञ्चार तथा प्रविधि मन्त्रीको पनि जिम्मेवारी थपे। अनिसका बावजुद अहिले पनि ओलीले आफ्नो पद धरामा पर्ने भएपछि बाध्य भएर खतिवडाको विदाई गरे। खतिवडाको बाहिरसँगै नेकपाभित्र फेरि अर्थमन्त्रीको पनि चर्चा सुरु हुन थालेको छ। कोला त पैसा मन्त्री जो विष्णु पौडेल कि वामदेव गौतम, ओलीका विश्वासपत्र मध्येका एक हुन् महासचिव विष्णु पौडेल। नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको बेलामा केपी शर्मा ओलीले मोर्चा अग्रपन्थीमा देखिने उनकै पौडेल थिए। नेकपा विवाद मिलाउने कार्यदलको संयोजक पनि पौडेल नै रहे। अहिले पौडेल अर्थमन्त्री हुने चर्चा चलिरहेको छ। यसअघि ओलीको पहिलो कार्यकालमा समेत अर्थमन्त्री रहेका पौडेल केही फेरि अर्थमन्त्री हुने सम्भावना बलियो रहेको नेकपाका नेताहरूको बताएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले पौडेल पनि चर्चामा रहेको मध्येको एक बलियो उम्मेदवार भएको बताए, तर प्रधानमन्त्रीले नै यसको निर्णय गर्ने भएकोले अन्तिम निर्णय भने भइ नसकेको बताए। जो जो चर्चा हुनुहुन्छ उहाँहरूमध्येको पौडेल पनि एक हुन् उनले भने, तर ओलीको पार्टी सञ्चालनको जिम्मा प्रचण्डलाई दिने मनस्थिति भए बनाएकाले उनले पार्टीमा भने अर्को पकड जमाइरहन पौडेललाई अर्थमन्त्री बनाउने सम्भावना कम भएको प्रचण्ड निकट एक नेताले बताए। ओली अब पार्टी सञ्चालनको जिम्मा प्रचण्डलाई दिने भन्ने जिम्मेदारी भएको छ, त्यसैले उनले पौडेललाई तत्कालका लागि सरकारमा सामेल गर्दैनन् उनले भने। अर्थमन्त्रीको लागि अर्को चर्चित पात्र हुन् वामदेव गौतम। सरकारमा सहभागी गराउन समेत भएरै अहिले ओलीले राष्ट्रिय सभामा गौतमलाई सिफारिस गर्ने निर्णय गरेको ओली निकट नेताको भनाइ छ। उनका अनुसार नेकपाभित्र आफ्ना विरोधी नेताहरू फकाउन पनि ओलीले वामदेवलाई नै उपप्रधानसहित अर्थमन्त्रीको जिम्मेवारी दिनेछन्। अरू त्यस्तो तत्कालै अहिलेको बेलामा अर्थमन्त्री भन्ने डिबी पनि कसैले नगर्ला। वामदेवलाई बनाएमा प्रचण्ड नेपाललाई मनाउन पनि सजिलो हुनेछ, त्यसैले ओलीले उपप्रधानसहित अर्थमन्त्रीको जिम्मेवारी दिने तयारी गरेका छन् सोधले भन्यो। वामदेव गौतमको लचिलोपनलाई ओलीलाई सजिलो हुनेछ, तर पार्टी विवाद सर्किए र ओलीको राजीनामा मागेपछि वैशाख 17 सचिवालय बैठकमा ओलीले सरप्राइज दिए वामदेवलाई प्रधानमन्त्री बनाउने भन्दै, त्यसपछि उनको विवाद मथर भयो। समयका लागि वामदेव गौतमले किताब फेरे, ओली क्याम्पतिर पुगे। उनले ओलीलाई सरकारमा बसिरहन सहयोग गरे, तर ओलीको आश्वासन झुटो र आफू प्रधानमन्त्री हुन नसक्ने भन्ने थाहा पाएपछि भने उनले नै प्रचण्डलाई समूहलाई नै ओलीको चर्को आलोचना गरे। 13 भने वामदेव फेरि ओलीले नै काँध हाल्न पुगे। स्थायी कमिटी बैठकमा 6 प्रस्ताव ल्याए। उनले ओलीलाई नै 5 लागि प्रधानमन्त्री बनाउने प्रस्ताव अघि सारेका थिए। त्यसैले परिणामस्वरूप त्यसै साँझ ओलीले र केही दिनपछि प्रचण्डले उनको घर पुगेका थिए। वामदेवको 6 प्रस्तावपछि नेकपाको विवाद मथर भएको थियो। प्रचण्ड निकट एक नेताका अनुसार अहिले प्रचण्ड नेपाल समूहले पनि गौतमलाई नै अर्थमन्त्री बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेको छ। अर्कोतिर ओलीले पनि गौतमको लचिलो हुने चरित्रका कारण अर्थमन्त्रीको जिम्मेवारी दिँदा आफूलाई सरकार सञ्चालनमा सहज हुने भन्दै अर्थमन्त्रीको जिम्मेवारी दिनेछन्। वामदेवको टिम हाल यसलाई फेरि सुन्नुहोस् वामदेवको टिम होला काम गर्नका लागि, र प्रधानमन्त्रीले उनी अर्थमन्त्री भएमा आफूलाई सजिलो हुन्छ भन्ने
ठान्नु भएको होला, किनभने उनको चरित्र एकनासको छैन, कहिले कता हुने खालको छ, उनलाई आफ्नो पक्षमा लिन सजिलो हुन्छ भन्ने हुनसक्छ प्रधानमन्त्रीलाई। त्यसैले वामदेव बलियो अर्थमन्त्री हुने हुन्छन् ती नेताले भने सुन्दर पाण्डेको सम्भावना पनि कम रहेको छ। अर्थमन्त्रीको चर्चामा रहेका अर्का नेता सुवेदना पाण्डे यसअघि पनि अर्थमन्त्रीको जिम्मेवारी निभाइसकेको हुने हाल नेकपा विवाद समाधानका लागि गठित कार्यदलको सदस्य छन्। नेकपाभित्र अर्थबारे ज्ञान भएको नेता खोजी भएमा उनी पहिलो रोजाइ पर्ने चर्चा भइरहेको छ। तर ओली तथा प्रचण्ड निकट नेताहरू ओली पाण्डेलाई अर्थमन्त्री बनाउन इच्छुक नभएको बताउँछन्। संसदीय दलको उपनेता नेवाङले हालका लागि उनको अर्थमन्त्रीमा सम्भावना कम भएको बताए। उनले अर्थमन्त्रीकामा धेरै नामबारे चर्चा भइरहेको भए पनि प्रधानमन्त्रीकै निर्णयअनुसार अर्थमन्त्री चयन हुने भएकाले तत्काल पाण्डेको सम्भावना कम भएको तर्क छ। नेवाङको प्रचण्ड निकट एक नेताले पनि अहिले पाण्डे अर्थमन्त्री हुने सम्भावना कम रहेको बताउँछन्। पाण्डेलाई ओलीले विश्वास पनि गर्दैनन् र प्रचण्ड नेपालले पनि उनका लागि जोड गरेका छैनन्। ती नेताले भने होलान् त प्रधानमन्त्री आफै अर्थमन्त्री आफै। नेकपाभित्र ओलीले युवराज खतिवडालाई शक्तिशाली पद दिने चर्चा छ। उनलाई सल्लाहकार नियुक्त गर्ने अर्थ मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्ने सम्भावना रहेको बताए पनि यसका लागि ओलीलाई सहज छैन। एकातिर विपक्षी नेतालाई खुसी पार्नुपर्नेछ भने अर्कोतिर सल्लाहकारमा भएका नेतालाई व्यवस्थापन गर्नु चुनौती हुनेछ। अर्थमन्त्रीको जिम्मेवारी आफैले सम्हालेमा वामदेवलाई कुन मन्त्री बनाउने भन्ने पनि ओलीको अगाडि चुनौती भएको प्रचण्डका नेताको भनाइ छ। त्यसैले पनि खतिवडालाई सल्लाहकार बनाएर अर्थ मन्त्रालयको जिम्मेवारी आफै राख्ने सम्भावना कम रहेको छ। आजको अनलाइन सावार गरिएको यो अपडेटसँगै बिदा हुन चाहन्छु। अर्को अपडेट म फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। बेबी टिकको नमस्कार। सबैको जय होस्।